नमस्कार म आरपी सिर्जन यहाँलाई स्वागत गर्छु। यहाँले जब खोजिरहनु भएको छ त जब चेन्ज गर्ने मुडमा हुनुहुन्छ सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि र स्पेसली आज म नेपालमा रहनुहुने साथीहरूको लागि यो भिडियो रेडी गर्दैछु। अनलाइनमा जब खोज्नु आफैमा सजिलो अथवा अप्ठ्यारो कस्तो लाग्छ तपाईँलाई कमेन्टमा लेख्नुहोस्। मलाई लाग्छ अनलाइनमा जब खोज्नु सबैभन्दा सजिलो बेटर र गजबको वे हो। होइन भने के हुन्छ तपाईँ आफ्नो मामालाई अङ्कललाई काकालाई दाइलाई भाइलाई चिनेको साथीभाइलाई कसैलाई भन्नुहुन्छ मलाई जब चाहियो एउटा जब खोदिनु न भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ नाइ त भन्न सक्नुहुन्न उति नै बेला। हुन्छ ठिकै छ कति भयो भने भनौँ न खोइ तपाईँको सिभी दिनुहोस् अथवा खोइ तिम्रो सिभी देऊ भाइ अथवा भन न हुन्छ त्यस्तो के काम गर्छौ यो काम। तर जति समस्या तपाईँलाई जब चाहिएको बेलामा परेको हुन्छ त्यति समस्या उहाँहरूलाई खोज्नुमा परेको हुँदैन। यसको मतलब यो होइन कि उहाँहरूले वास्ता गर्नुहुन्न, यसको मतलब यो हो कि उहाँहरूको प्रायोरिटीमा तपाईँलाई जब खोज्ने काम पर्दैन। त्यसैले तपाईँले आज अथवा भोलि तपाईँ जब करियरमा हुनुहुन्छ अथवा भर्खर पढ्दै हुनुहुन्छ जब गर्दै हुनुहुन्छ भने यो सिक्नै पर्ने एउटा स्किल हो, कला हो। तपाईँले अनलाइनबाट जब कसरी अप्लाई गर्ने भन्ने सिक्ने र अनलाइनबाट जब अप्लाई गर्ने काम गर्नुपर्छ नै, यो मेन्डेटरी हो। तपाईँहरूको हामी अरूको भर पऱ्यौँ भने हामीलाई गाह्रो हुनसक्छ। मैले मेरो लाइफमा जहिले 15 वर्षको जब गरेँ त्यो 15 वर्षको जबमा कहिल्यै पनि मैले कसैलाई जब खोजिदिनुहोस् भनेर भनिनँ अनलाइनकै थ्रुबाट देशमा होस् अथवा विदेशमा। आज म तपाईँलाई नेपालका 7 वेबसाइटहरू स्पेसली 5 नेपालकै जबको लागि र 2 इन्टरनेसनल जबको लागि अथवा एउटा यस्तो वेबसाइट छ मसँग जुन तपाईँलाई इन्टरनेसनल कम्पनीहरूले नेपालमा मान्छे चाहिएको खण्डमा पोस्ट गर्ने एउटा वेबसाइट छ त्यो वेबसाइटको बारेमा पनि म तपाईँलाई भन्छु। आज मसँग रहनु होला कार्यक्रमको अन्तिमसम्म। म आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियो करियर रिलेटेड भिडियो हो। यसमा मैले हाम्रा साथीहरू जसलाई करियर ग्रोथ गर्नको लागि अथवा अगाडि बढ्नको लागि हेल्प हुन्छ उहाँहरूको लागि सपोर्ट होस् भनेर बनाउने गर्छु करियर रिलेटेड भिडियोहरू। च्यानल सब्सक्राइब गरिदिनु भएकोमा थ्याङ्क यू सो मच। गर्नुभएको छ भने गर्नुहोला र साइडमा एउटा घन्टी छ त्यसलाई दबाएर सेन्ड अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मैले राख्ने हरेक भिडियोहरू पाउनुहुनेछ। मैले करियर बिजनेस फाइनेन्ससँग रिलेटेड कुराहरू राख्ने गर्छु साथै वैदेशिक रोजगारीसँग रिलेटेड चिजहरू पनि हुने गर्छन्। सबभन्दा पहिलो वेबसाइट छ जहाँनिर तपाईँ आफ्नो रिज्युम राख्न सक्नुहुन्छ र जब खोज्न सक्नुहुन्छ। मैले त्यसलाई एकदमै रिकमेन्ड पनि गर्छु। नम्बर 1 MeroJob.com। मैले मेरो लाइफमा 19 इन्टरभ्यू दिएँ। एक ताकामा साउदी अरबमा थिएँ, फर्केर नेपाल आएँ। नेपाल आइसकेपछि केही वर्ष पहिलाको कुरा हो, 2013 म युएई गएँ, त्योभन्दा पहिलाको कुरा। त्यति बेला मैले 19 जबमा इन्टरभ्यू दिएँ। खैर धेरै रिजनहरू थिए, मलाई चित्त बुझेन र मैले काम गरिनँ। 19 मध्ये 17 मैले जबको लागि अपोइन्टमेन्ट पाइसकेको थिएँ, कहिलेदेखि काम सुरु गर्ने भनेर, तर मैले गरिनँ। यसमा तपाईँको रेसियो एकदम राम्रो हुन्छ यदि तपाईँको रिज्युमे राम्रो छ, तपाईँको एक्सपिरियन्स राम्रो छ भने। र अर्को एउटा, तपाईँ एकदम एक्सपिरियन्स र वेल क्वालिफाइड मान्छे हुनुहुन्छ भने तपाईँलाई डाइरेक्ट त्यहाँबाट फोन पनि आउँछ, किनभने मेरो जबले प्लेसमेन्टको पनि काम गर्छ। त्यो कारणले गर्दा कतिपय कम्पनीहरूले मलाई यतिको टाइपको यो क्वालिटीको मान्छे खोजिदिनुहोस् भनेर भनेका हुन्छन् र तपाईँले केही फी तिर्नु पर्दैन, उनीहरूले फी तिर्छन् भनेर एज अ जब सिकरले कहिले पनि पैसा तिर्नु पर्दैन। त्यसले यो एउटा साइट मलाई मनपर्ने साइटमध्येको एउटा साइट हो। यसमा तपाईँले आफ्नो रिज्युमे अथवा बायोडाटा बनाउन सक्नुहुन्छ। अर्को एउटा साइट छ jobeasy.com। त्यो jobeasy.com एकदम छोटो समयमा बडो लामो छलाङ मारेको एउटा वेबसाइट पनि हो। यसो मलाई थाहा भयो अनुसार यसले तपाईँलाई यसले एउटा इन्टरनेसनल द नेटवर्क भन्ने एउटा छ त्योसँग पनि यो आबद्ध छ। त्यसैले गर्दाखेरि यो यसको वेब तपाईँले एप्लिकेसन त लगभग नर्मली सबैको भेट्न सक्नुहुन्छ र यसको पनि छ। यो पनि एउटा राम्रै खालको, यसमा पनि जेन्युन जब अफरहरू नै आउँछन् र तपाईँले यसमा पनि एउटा आफ्नो प्रोफाइल बनाएर राख्नुभयो भने तपाईँको लागि बेटर हुन्छ। म यहाँ जति पनि कुराकानी गर्दैछु मेरो आफ्नो एक्सपिरियन्सको आधारमा मैले कुराकानी गर्दैछु। होला योभन्दा अरू धेरै त्यस्तो वेबसाइटहरू छन् जुन योभन्दा बेटर छन् र तपाईँलाई त्यो कुरा थाहा छ भने तपाईँले लेख्न सक्नुहुन्छ। र यो कुरा यो पनि हो कि नेपालमा जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि हो। अलग अलग कन्ट्रीहरूमा अलग अलग वेबसाइटहरू छन् जसले त्यहाँको मार्केट प्लेसलाई समेटेको हुन्छ, तर नेपालमा जस्तै nukri.com इन्डियालाई समेट्छ भने nukri.com नेपालका पनि केही भ्याकेन्सीहरू हुन सक्छन्, तर त्यसलाई मैले नेपालकै मात्रै भ्याकेन्सी हुन्छन् भनेर भन्दिनँ। तर तपाईँ इन्डियामा जब खोजिरहनु भएको छ भने, मानौँ फर इक्जाम्पल तपाईँ दुबईमा जब खोज्नु भएको छ भने bio.com हुनसक्छ,
साउदीमा जब खोज्दै हुनुहुन्छ भने indeed.com हुनसक्छ, क्यानाडामा जब खोज्दै हुनुहुन्छ भने indeed.com हुनसक्छ, अलग अलग कन्ट्रीहरूमा अलग अलग छन्। तर मेरो एक्सपिरियन्सको आधारमा नेपालमा भएका हुन्। र एउटा कुरा फेरि भन्न चाहेँ, यदि तपाईँले आफ्नो रिज्युमी बनाउन चाहनुहुन्छ भने यिनै साइडहरूबाट पनि तपाईँले आफ्नो फिल त गर्न सक्नुहुन्छ। तर एकदम बेटर रिज्युमे बेटर सिबी बाहिरबाट बनाउन चाहनुहुन्छ भने तपाईँसँग दुईवटा अप्सन म दिन्छु। एउटा चाहिँ मैले मेरो लामो एक्सपिरियन्सलाई समेटेर एउटा कोर्स बनाएको छु, जो तपाईँलाई मैले फ्रीमा दिन्छु, डिस्क्रिप्सनमा छ लिङ्क, त्यसमा गएर हेर्न सक्नुहुन्छ। फ्रीको कोर्स हो, 55 मिनटको छ, सबै हेरेर आफै सिबी बनाउन सक्नुहुन्छ। होइन तपाईँसँग कम्प्युटर छैन, तपाईँसँग टाइम छैन, इङ्ग्लिस ल्याङ्ग्वेजको अलिकति प्रब्लम छ, अथवा त्यति मात्रै नभएर तपाईँले गर्ने कामलाई कसरी लेख्ने भन्ने नै आइडिया छैन जब डिस्क्रिप्सन भनेदेखि चाहिँ हामीले पनि त्यसको लागि सपोर्ट गर्छौँ। त्यसको लागि पनि डिस्क्रिप्सनमा नम्बर छ र वाट्सएप नम्बर, त्यसमा पठाउनु। त्यो चाहिँ पेड सर्भिस हो, हामीले दिने, तर कोर्स चाहिँ फ्री हो। नम्बर 3, जब्स नेपाल। jobsnepal.com पनि एउटा नेपालको ग्रोइङ एउटा वेबसाइट हो, बडो लामो समयदेखि यसले काम गरिरहेको छ। पहिला अफलाइनमा गर्थ्यो, अहिले अनलाइनमा गर्छ। यसमा पनि तपाईँले आफ्नो रिज्युमे राखेर जबहरू खोज्न सक्नुहुन्छ। नम्बर 4, ramrojobs.com। ramrojobs.com पनि राम्रो एउटा वेबसाइट हो, तर यो यिनीहरूबाट चाहिँ मैले आफूले आफ्नो प्रोफाइल बनाएर सिभी अप्लाई गरेर पहिला जब खोजेको थिएँ, किनभने पहिला mirojob.com नै सबभन्दा राम्रो तरिकाले अगाडि आइरहेको थियो। त्यति बेला जति बेला मैले आफूले जब खोजिरहेको हुन्थेँ, खैरहाल त म जब खोज्दिनँ, त्यति बेलाको कुरा चाहिँ मैले जति बेला गर्थेँ त्यो भएर। र अहिले मैले भिडियो बनाउनको लागि रिसर्च गर्ने क्रममा भेटेका, राम्ररी हेरेका, र कस्तो कतिपय हुन्छ भने कतिपय वेबसाइटहरू तिनीहरू आफूले वेबसाइट हुन्छन् जब दिनको लागि बनाइएका, अरू पनि वेबसाइटहरू छन्, तर तिनीहरूमा भ्याकेन्सी हुँदैन र भ्याकेन्सीको लेभलहरू हुँदैन। यिनीहरूमा भ्याकेन्सीहरू पनि तपाईँले भेट्न सक्नुहुन्छ। जब सिकरमा गएर आफ्नो प्रोफाइल क्रिएट गरेर फेरि जब खोज्न सक्नुहुन्छ। अर्को छ kumarijob.com, यो पनि अलिकति पपुलर नै छ अहिलेको समयमा। तपाईँलाई यसले पनि नेग्लिजेन्स नगर्दा हुन्छ, तपाईँले एउटा प्रोफाइल बनाएर kumarijobs.com आउने भ्याकेन्सीहरूमा अप्लाई गर्दै रहनुहोला। नम्बर 6, यो चाहिँ म तपाईँलाई भन्दैछु, यदि तपाईँहरू वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने, नेपालकै हो तर वैदेशिक रोजगारीको लागि समेटिन्छ यसमा चाहिँ, किनभने यसमा वैदेशिक रोजगारीमा कुन देशमा कहाँ कतिवटा भ्याकेन्सीहरू छ, तर यो चाहिँ मेन पावरसँग एसोसिएट हुन्छ भन्नाले तपाईँले मेन पावरको थ्रुबाटै वैदेशिक रोजगारीमा जानुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि यो एउटा छ जसबाट मेन पावरको थ्रुबाट जानुपर्ने हुन्छ, तर यहाँनिर जेन्युन जबहरू अफरहरू आउँछन्। यसको बारेमा हामीले एउटा भिडियो पनि बनाएका थियौँ वैदेशिक रोजगार एप्लिकेसनको, त्यसमा पनि आउने यही नै एउटै मान्छेको हो, यो एउटै संस्थाको sajajobs.com। यो चाहिँ मैले नम्बर 6 राखेँ। नम्बर 6 भन्दा नि यो ऱ्याङ्किङ गरेको होइन, एउटा छैठौँ एउटा यो चाहिँ यो पनि हो कि sajajobs.com। यहाँ चाहिँ तपाईँले विदेशमा काम गर्न जान चाहनुहुन्छ भने तपाईँले मेन पावरको थ्रुबाट जान सक्नुहुन्छ, तर त्यो मेन पावरमा कुन मेन पावरमा कति लेभलको कुन कुन भ्याकेन्सी आएको छ सबै भेरिफाइड यसमा तपाईँले चेक गर्न सक्नुहुन्छ। नम्बर 7 मैले राखेको छु, यो नम्बर भनेर भनिसकेँ ऱ्याङ्कमा होइन, glassdoor.com। यो चाहिँ इन्टरनेसनली मार्केट प्लेस हो, जहाँनिर ठुल्ठुला कम्पनीहरूले आफूलाई चाहिएका भ्याकेन्सीहरू राख्छन्। र तपाईँ यदि जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने पनि यसले काम गर्न सक्छ, किनभने फर इक्जाम्पल तपाईँसँग एउटा कुनै पनि मल्टिनेसनल कम्पनीले आफूलाई चाहिने इम्प्लोइलाई अथवा आफूलाई चाहिने कुनै एउटा कर्मचारी खोजिराख्दाखेरि उसले यो के सोच्न सक्छ भने यसबाट आफ्नो भ्याकेन्सी राख्छ, अब तपाईँले गएर डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ। अथवा यस्तो पनि हुनसक्छ उनीहरूले त्यहाँको जब कम्पनीको वेबसाइटको रिडाइरेक्ट गरेका हुन्छन्, त्यहाँनिर राखेका हुन्छन्। त्यसैले तपाईँले इन्टरनेसनली जब खोजिरहनु भएको छ अथवा नेपालमै पनि इन्टरनेसनल लेभलको कम्पनीको जब खोजिरहनु भएको छ भने आई थिङ्क कि तपाईँहरूलाई यो साइट हेल्पफुल हुनसक्छ। मलाई आशा छ यो भिडियोले तपाईँलाई पक्कै पनि हेल्प पुग्यो होला। अरू पनि कयौँ वेबसाइटहरू हुन्छन् जहाँबाट तपाईँले अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ, तर एउटा कुरा के ख्याल राख्नुहोस् भने यदि जेन्युन वेबसाइट भएन भने तपाईँको डाटा लिने र तपाईँलाई जब नपाउने सम्भावनाहरू धेरै रहन्छन्। साथै कहिले पनि जब दिने मान्छेले तपाईँसँग ब्याङ्क डिटेल माग्दैन र पैसा पठाइदिनुहोस् भन्दैन, त्यसैले यस्ता चिजहरूमा ध्यान दिनु होला, किनभने जबमा धेरै फ्रडहरू, चोरीहरू, ठगीहरू पनि हुने गर्छन्। त्यो कारणले गर्दा यसमा पनि अलिकति ध्यान दिनु होला। अनलाइन जब अप्लाई गर्दा तपाईँ जस्तो हुनुहुन्छ त्योभन्दा राम्रो आफ्नो बायोडाटा बनाउनुहोस्, र तपाईँ जस्तो बायोडाटा रिज्युमी बनाउनुहुन्छ त्यस्तो बन्नुहोस्। तपाईँ एक स्टेप होइन, 5 अगाडि जानुहुन्छ, जब 5 अगाडि जानुहुन्छ त्यसपछि फेरि त्यस्तै गर्नुहोस्, फेरि अरू 5 अगाडि जानुहुन्छ। तपाईँको लाइफमा करियर ग्रोथ एकदम फास्ट फरवर्ड, फास्ट मुभिङ हुन्छ। त्यसैले आफ्नो रिज्युमे बनाउनलाई कहिले पनि कन्जुसै नगरौँ। फेरि एकचोटि भन्छु, फ्रीको तपाईँले ट्रेनिङ लिन चाहनुहुन्छ भने
डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ जानुहोला। पेड सर्भिस लिन चाहनुहुन्छ भने नम्बर छ त्यसमा, कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि म आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे करियर रिलेटेड यो भिडियोबाट आगे चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला।